नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडी स्टार 95.3 मेगाहर्ज युट्युबमा परिवर्तनको सम्वाहक रेडी स्टार टिभी अनलाइनमा www.fmredistar.com.np लगन गरेर तपाईँले हामीलाई विश्वभर एकैसाथ सुनिराख्नु भएको छ भने युट्युबमा रेडी स्टार टिभी मार्फत हामीलाई हेरिराख्नु भएको छ। हामी यो समाजमा भइगरेका विसङ्गति एउटा कुसंस्कार भ्रष्टाचारको विरुद्धमा तीखो प्रहार गर्दै हामी आइरहेका छौँ। हामी दिन प्रतिदिन यस युट्युब च्यानल मार्फत तपाईँको माझमा पृथक विषयवस्तुका साथ उपस्थित हुने गर्दछौँ। आज पनि तपाईँको माझमा म मङ्गल बाँसकोटी उपस्थित भएको छु। आज कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 फलिबिसौना जोड्ने रोडसँगै छौँ हामी यति बेला। तपाईँले हामीलाई देखिराख्नु भएको छ, मेरो पछाडि हल्का तपाईँले दृश्य पनि देखिराख्नु भएको होला, एउटा रुख काटेको रुखको हामीले तस्विर पनि तपाईँहरूको पछाडि देखाइरहेका छौँ। हामीले यहाँ दिन दहाडै रातारात लगाएर यहाँ 40 सालका तपाईँको जामनका लगाएर जामनको 1-2 मात्र रुख छन् भने सबै सालको रुखहरू यहाँ दिनदहाडै काटिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँका वडाध्यक्ष, यहाँका जनप्रतिनिधि, सामुदायिक वनका प्रतिनिधि उहाँहरूले कुनै हेक्का नराख्नु भएको छैन। उहाँलाई हामीले बारम्बार फोन गर्दा पनि उहाँहरू चाहिँ सम्पर्कविहीन हुनुभयो र आइसकेपछि सम्पर्कमा आइसकेपछि उहाँहरूले आफूलाई उम्काउने धेरै प्रयास गर्नुभएको छ। वास्तवमा यो बाटो यहाँ नभएर विकल्पको रूपमा पहिलेदेखि नै एउटा बाटो छ, त्यो बाटोमा न एउटा रुख पनि आउँदैन, जुन स्तरोन्नति गर्दाखेरिमा एकदमै राम्रो छ, जनतालाई सहज रूपमा सरर जाने बाटो पनि हुनसक्छ, तर नियतवश रूपमा सालका गुलिया काटेर आफूलाई भ्रष्टाचार अथवा पेट भर्ने कामको लागि जुन नियत देखाइएको छ यो रोडमा तपाईँले सरासर हामीले तपाईँलाई देखाइराख्दा यहाँ 40 रुख काटिएका छन्। यो नियतवश भ्रष्टाचार अनियमितताको देखिन्छ। यहाँ अझै पनि यहाँका जुन सामुदायिक वनका अध्यक्ष, जनकल्याण सामुदायिक वनका अध्यक्ष जुन मोहनयाल गाउँपालिका वडा नम्बर 3 पर्दछ, उहाँलाई हामीले सम्पर्क गर्दाखेरिमा उहाँले जुन जनक गिरी उहाँले फोन गर्दाखेरिमा म 3 अगाडि नेपालगञ्ज गएँ भनेर उहाँले चाहिँ उम्किनु भएको छ भने, उहाँ एकजना यहाँका वडा अध्यक्ष जुन बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्ष भेकुराम चौधरीजीलाई हामीले फोन गरेका थियौँ। उहाँले भन्नुभयो मलाई यो बारेमा कुनै जानकारी छैन र वडा नम्बर 3 मोहनयाल गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष नवीन गिरी उहाँलाई हामीले सम्पर्क गऱ्यौँ। उहाँ खिमडी म गएको छु, यो बारेमा मलाई कुनै जानकारी छैन। आहा, कति राम्रो जनप्रतिनिधि भएर पनि यति जुन वातावरणीय प्रभाव मूल्याङ्कन हरेक ठाउँमा भएर एउटा मन्त्री परिषदको निर्णय ल्याएर रुख काटिन्छ भने यहाँ दिनदहाडै विप्लवको नामले पनि यहाँ काटिएको छ भन्ने एउटा हाम्रा जुन जनक हाम्रा गिरी जनकल्याण सामुदायिक वनका अध्यक्ष उहाँले यस्तो खालको प्रस्तुति दिनुभएको छ। कति लज्जास्पद कुरा छ, यहाँ दिनदहाड रुख काटिएका छन्, उहाँहरूलाई कुनै जानकारी छैन। यो विषयमा हामीले कुराकानी गर्दैछौँ इलाका वन कार्यालय रामपुरका प्रमुख दिलीप यादवसँग। यो विषयमा अब के हुन्छ त, यति धेरै रुखहरू काटिए, सब डिभिजन होला, सब डिभिजन कार्यालयका प्रमुख दिलीप कुमार यादव हामीसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ र अब के हुन्छ यो विषयमा उहाँसँग कुराकानी गर्छौँ। दिलीपजी यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद। अब यति धेरै रुख काटिए, तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ, यहाँ तपाईँले देखिराख्नु भएको छ, यति धेरै रुख काटिए अब के हुन्छ? अब यो चाहिँ एकदम गैर जिम्मेवार गैर कानुनी कुरा हो र यो चाहिँ मोहनयार गाउँपालिकाले ठेक्का लगाएको छ र यो सडकको भन्ने कुरा सुनिनमा आएको छ। यद्यपि अथेन्टिक रूपमा हामीलाई कुनै जानकारी दिनुभएको छैन, उहाँहरूले ठेक्का लगाएको छ र ठेकेदार महेन्द्रनगरको हो अनि यहाँका वडा अध्यक्षको जिम्मा होला सायद यो सडक 7 चाहिँ सडक बनाउने भन्ने चाहिँ रहेछ, सुनिन्नमा आएको छ। त्यसै अन्तर्गत यो चाहिँ अब बिचबिचमा रुख परेको देखिन्छ र रुख परेपछि यसको कानुनी उपचार खोज्नुपर्नेमा सो नगरी यहाँका चाहिँ त्यो म त सरासर मैले चाहिँ भन्नुपर्दाखेरि यहाँका वडा अध्यक्ष अथेन्टिक रूपमा जिम्मेवार हुन आउँछ यो बाटोको कारणले गर्दाखेरि। त्यस कारणले हामीले अब वन कार्यालयले यो सम्पूर्ण चाहिँ जो घटना घटेको छ यसको चाहिँ सही हिसाबले मुचुल्का गरेर यसलाई को जिम्मेवार हुन् त, यसमा गाउँपालिकादेखि वडा कार्यालयसम्म हामीले देख्दाखेरि अहिले तत्काल देख्दाखेरि त्यो देखिरहेछौँ। त्यस कारणले उहाँहरूलाई सोधपुछ गरेर कारवाही अगाडि बढाउँछौँ र यो सम्पूर्ण काठहरूलाई सुरक्षित नेपाल सरकारको जिम्मामा लिन्छौँ भन्ने हो। यो कतिवटा रुख काटिएको जानकारी प्राप्त भएको छ यहाँहरूलाई? हामीलाई अहिले भर्खरै कर्मचारी साथीहरूले गन्ती गर्दाखेरि 37 जति छ, त्यसमा 1-2 जामुन र कुम्भी छन्
अरू बाँकी साल जातको रहेछ। जस्तो नि हाकिम साहब, अब यो रुख काट्ने कुरा अब विकासका विरुद्ध तपाईँ पनि होइन, हामी पनि होइन, एकदम विकास त हुनुपर्छ, सबैको चाहना हो। तर कम्तीमा पनि नागरिकलाई हिँडुल गर्न सहजताका लागि पुरानो बाटो थियो, त्यो बाटोमा हामीले भर्खरै बिहान पनि हेऱ्यौँ, त्यो बाटोलाई स्तरोन्नति गरे भए तपाईँको चाहिँ कुनै रुखहरू पनि पर्ने थिएन, त्यहाँ एकदम रुख काटिने थिएन होइन। तर उहाँहरूले रातारात हिजो राति मात्रै काटिएका छन् यी रुखहरू। अघि बिहान हामी यो बाटोमा हिँड्दा सूचना पाएर यहाँको स्थानीय नागरिकले हामीलाई सूचना दिएर हामी जाँदाखेरि बिहान तपाईँ हामी उभिरहेको ठाउँमा छ, यो ठाउँमा बिहान रुख काटिएको थिएन, बिहान माथि मात्र काटिएको थियो, अहिले यहाँसम्म तपाईँ हामी उभिएको ठाउँसम्म पनि रुख काटिएको छ। र हामीले दृश्य के पनि देखेका छौँ भने तपाईँको जनकल्याण सामुदायिक वनको तारबारसम्म चाहिँ मोहनियाल गाउँपालिकाको एरिया, त्योभन्दा तल चाहिँ बर्दगोरिया गाउँपालिकाको दुई नम्बर वडाको एरिया भन्ने सुन्नमा आयो हामीलाई, र सबै तहबाट हामीले यही जानकारी पायौँ हाकिम साहब होइन। अब तपाईँको त्यो जुन मोहनियाल गाउँपालिकाको जनकल्याण सामुदायिक वनको क्षेत्रभित्र तपाईँ तपाईँका कर्मचारी र हामी संयुक्त रूपमा जाँदा त्यहाँ तपाईँको ताजा एकदमै भर्खरै काटेका रुखका गोलियाहरू भित्र तपाईँको जङ्गलको विभिन्न ठाउँहरूमा अलग अलग स्याउलाले लुकाएर राखेको अवस्थामा फेला पारेका छौँ। अब यो तपाईँको छ नि, यसको बारेमा अलिकति कानुनी प्रक्रिया विकास गर्नै पर्ने हो, तर कानुनी प्रक्रिया के छ, वनको नियमअनुसार के भन्छ, यसलाई कसरी जानुपर्थ्यो उहाँहरू? यो कुनै पनि ठाउँमा वनको क्षेत्रभित्र सडक या कुनै पनि विकास निर्माणका कामहरू गर्नुपर्दाखेरि यो चाहिँ नेपाल सरकारबाट त्यो कुराको कुन तहबाट, त्यो मन्त्री परिषद हो, नेपाल सरकार भनेको मन्त्री परिषदको निर्णय हो, संसद नचलेको अवस्थामा र मन्त्री परिषदले निर्णय गरेपछि अनि त्यो कुरा तल चाहिँ कार्यान्वयन हुने अवस्था आउँछ। त्योभन्दा अगाडि यसरी चाहिँ गर्दाखेरि यो सरासर गैर कानुनी हो, यसलाई चाहिँ हामीले कुनै पनि हालतमा यो सही काम हो भन्न सक्दैनौँ र भन्न पनि मिल्दैन। जुन भन्नुभयो कल्याण के अरे जनकल्याण सामुदायिक वनभित्र यत्रत्र छरेर अहिले हामी त्यहाँसम्म पुगेर त्यो यो सबै चाहिँ सिज गर्ने क्रममा छौँ, सिज गर्छौँ र चाहिँ मुजुल्का उठाएर यसमा चाहिँ अथेन्टिक रूपमा को को जिम्मेवार छन् यो सडकमा ती सबै जिम्मेवार पदाधिकारीहरूलाई हामीले चाहिँ वन कार्यालयले बोलाएर खिचेर अनि चाहिँ कारवाही अगाडि बढाउँछौँ। यो फले बिसौनीको गाउँको सिरानीमा जेसिपीहरू राखिया छन्, पानीको ट्याङ्कर पनि छ। अब यो यत्रो 37-37 सालका रुखहरू काटिया छन्, तपाईँ हामीले हेऱ्यौँ भने पनि हाम्रो मन पोलिरहेको छ। बिहानबाट हामी आएका छौँ, बिहान खाना नखाइकन दिनभरि घुमेका छौँ, हाम्रो आत्मा रोइरहेको छ। दिन दाहाडै तपाईँको चाहिँ रातारात कुनै डर धाक धम्की कसैको पनि केही तपाईँको कानुनको डर पनि नमानिकन तपाईँको चाहिँ जुन काम भएको छ, आपराधिक काम भएको छ। अब यो जुन यो ठाउँमा संलग्न छन् नि विभिन्न मान्छेहरू यहाँले चाहिँ कानुन कारवाहीको प्रक्रियामा ल्याउँछु त भन्नुभएको छ, त्यसमा प्रयोग गरिएका चाहिँ साधनहरू हतियारहरूको सन्दर्भमा के छ कानुनी व्यवस्था? अब यसमा प्रयोग भएका हतियारको सम्बन्धमा चाहिँ यो रुख जेसिपी छ, जस्तै जेसिपी छ, अब यो सामान्यतया बाटो खन्नलाई अस्तरोन्नति गर्नलाई त्यति ठुलै प्रब्लम आउँदैन थियो, त्यो चाहिँ एउटा ठाउँमा छ भने सामान्य अस्तरोन्नति गर्दाखेरि त्यति फरक पर्दैन वन वातावरण क्षेत्रलाई। तर कुरा के छ भने यहाँ रुख काट्नुको सवाल छ, हामीलाई रुख काट्नुको सवालमा को को मान्छे संलग्न थिए र कसको आदेश निर्देशमा यो घटना घटेको हो ती सम्पूर्ण कुराहरूको छानबिन गरेर हामी कारवाही अगाडि बढाउँछौँ। यसमा जो जो जे जे संलग्न छ त्यो सबैलाई कारवाही हुन्छ। कारवाही के छ कानुनी व्यवस्थामा यस्तो किसिमको ठुलो मात्रामा परिमाणमा जुन चाहिँ काठहरू काटिएको छ, यो चाहिँ यहाँहरूको मनसायलाई हामीले बुझ्यौँ भने हाकिम साहब तपाईँको चाहिँ तपाईँ अहिले आफै जानु होला, हामी त घुमेर आइसकेका छौँ, तपाईँको बाटै यदि स्तरोन्नति गर्ने हो भने पनि बाटोकै बिचमा छेउमा भएका अलि लहरा मौलिएका अनि अलिकति धोध भएका अलिकति कुहिएका अलिकति सुक्लाएका रुखहरू चाहिँ काटिया छैन। अब सोझा रुखहरू सर्लक्क परेका रुखहरू अलिकति राम्रो किसिमका रुखहरू मात्रै काटिया अवस्था छ। अब उहाँहरूको नियत के हो भन्ने कुरा यो कुराले प्रष्ट झल्काएको छ, तपाईँ पनि हेर्नुहुन्छ, तपाईँको रिपोर्टमा पनि त्यो कुरा आउला, भोलि जनताले सुन्न पाउलान्, हामी फेरि यहाँहरूसँग जोडिनेछौँ भोलिका दिनमा पनि। अब उहाँहरूलाई कानुनी व्यवस्था अनुसार यति ठुलो परिमाणको काम चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यसको कानुनी व्यवस्था ठ्याक्कै हामीले जनताले बुझ्ने गरी जनतालाई पनि आशा पाउने गरी भनिदिनुहोस् त के छ कानुनी व्यवस्था? यसको कानुनी व्यवस्था के छ भने अहिलेसम्मको बनाइनको अहिले अब परिमार्जनको स्थितिमा छ, तर स्वीकृत नभएसम्म परिमार्जनलाई मान्न मिल्दैन। हामीले बनाइन अनुसार यसको जति बिगो कायम हुन्छ हामी ठुट्टाबाट बिगो कायम गर्छौँ, ठुट्टाबाट बिगो तालिका कायम हुन्छ र जति बिगो कायम हुन्छ त्यसको दोब्बर जरिवाना हो कानुनी व्यवस्थामा, सम्बन्धित जो जो कसुरबार हुन् दोब्बर जरिवाना र एक वर्ष कैदको कानुनी व्यवस्था छ प्रति व्यक्ति, त्यो चाहिँ हदैसम्मको हामीले माग दाबी लिँदै हामी चाहिँ कारवाही अगाडि बढाउँछौँ। एक वर्षको कारवाही हुने भयो उहाँहरूलाई, एक वर्ष कैदको सजायको चाहिँ त्यो प्रावधान छ। यो यति धेरै काठहरू सबैलाई कहाँ लिनुहुन्छ? यो सबै काठ हामीले सिज गरेर आफ्नो कार्यालयमा सुरक्षित राख्छौँ। जेसिबीलाई पनि सिज गर्नुहुन्छ? अब जेसिबी को यसमा रुख काट्नेमा प्रयोग भएको छ, तपाईँ एकछिन मैले सोधेँ उहाँलाई, तपाईँको छ जुन रुखहरू हेर्दै जानु होला माथिपट्टि, जुन रुखहरू अलिकति आरा लगाइएको छ र धकेलेर तपाईँको पुरै होइन यहाँहरूले पुरै देख्नु भएको छ, जेसिबीले धकेलेर तपाईँको जेसिबीले लछाएर पुरा वनमा लुकाइएको छ, त्यो प्रयोग भएको मान्ने कि नमान्ने त्यसलाई?
तपाईँको कर्मचारी स्वयं देख्नु भएको छ जेसिबीले लसारेको पुरा त्यो ठाउँ हेर्न पाउनुहुन्छ यहाँहरू। हो ठिकै छ, त्यो पनि हामी हेर्छौँ अहिले गएर होइन, त्यस्तो अवस्था छ भने जेसिबीलाई पनि हामी पक्राउ गर्छौँ। तत्काल प्रक्रियागत ढङ्गले अगाडि जानुहुन्छ? जान्छु, आजै जानुहुन्छ। हुन्छ, धन्यवाद, थ्याङ्क यू।